एकाएक भर्खरै एमालेका नेता पक्राउ परेपछि पुरै एमालेमा भयो ठुलो लफडा। रवि लामिछानेको मुद्दा सुनाई हुने भनेको के भयो त, यसबारे सब जानकारी। फेरि भर्खरै कालीकोटमा जीप दुर्घटना के कति क्षति भयो, यसबारे सब जानकारी। भारतमा 24 करोड नेपाली रुपियाँ बराबरको नगद र गहना लुटेर नेपाली जोडी फरार। हवाई भाडा मङ्गिएको भन्दै सांसद बजगाईद्वारा माइती घरमा भयङ्कर प्रदर्शन। हाम्रा साथीहरूलाई मुद्दा चलाइयो, कोहीले हो हल्ला गरेनौ शेरबहादुर देउवा। र 25 जिल्लामा 92 स्थानको घर जग्गा लिलामी गर्दै नोबेल बैंक। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, मानव तस्करी प्रकरणमा मुछिएका नेकपा एमालेका प्रदेश सभा सदस्य लीला बल्व अधिकारीलाई काठमाडौँ ल्याइएको छ। उनलाई यति एयरलाइन्सको जहाज मार्फत काठमाडौँ ल्याइएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। उनलाई आइतबार मध्याह बरगाछी स्थित निवासबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। जापानमा जाँदा असम्बन्धित मान्छेहरूलाई लिएर गएर मानव तस्करीको प्रयास गरेको उनीमाथि आरोप लागेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थप 13 दिन हिरासतमा राख्न कास्की अदालतले अनुमति दिएको छ। आइतबार कास्की अदालतका न्यायाधीश नवराज दाहालको इजलास रविलाई थप 13 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। अनुसन्धानको लागि अदालतले पछिल्लो पटक दिएको म्याद सकिएपछि रविमाथि थप अनुसन्धान गर्नको लागि पुनः म्याद थप गरिएको हो। रविसँगै सहकारी ठगी प्रकरणमा हिरासतमै रहेका पूर्व डिआइजी छविलाल जोशी, लीला पछाइ र रामकुमार खनाललाई पनि 13 दिन म्याद थप गरिएको छ। उनीहरू विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको समेत मुद्दा छ। त्यस्तै दर्शकबिन, फेरि भर्खरै कालीकोटबाट फेरि ब्याड न्युज आएको छ। कालीकोटमा भएको जीप दुर्घटनामा 8 जनाको मृत्यु भएको छ। पतला गाउँपालिकाकी उपाध्यक्ष अलैपुरा जैसीले 8 जनाको मृत्यु भएको स्थानीय प्रहरी चौकीलाई उद्धत गर्दै जानकारी दिनुभयो। 8 जनाको मृत्यु भएको प्रहरी चौकीबाट मलाई जानकारी गराउनु भएको छ। त्यसमध्ये 4 जनाको पहिचान खुलेको छ भने उनले टेलिफोन मार्फत जानकारी दिएकी हुन्। आइतबार पलाता गाउँपालिका 3 को रानु नेटा भन्ने ठाउँमा जीप दुर्घटनामा भएको हो। जीप सडकबाट करिब 300 मिटर तल खसेको बताइएको छ। यसैबीच कर्णाली प्रदेश कार्यालय सुर्खेतका डिआइजी जनक भट्टराईले घटनास्थलमा जिल्ला प्रहरी कार्यालयबाट डिएसपीको टोली पठाइएको र स्थानीय प्रहरी भने घटनास्थलमा पुगेर उद्धार सुरु गरिसकेको बताएका छन्। त्यस्तै दर्शकबिन, सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले रासोपा सभापति रवि लामिछानेको विषयमा अनावश्यक हो हल्ला गर्न जरुरी नभएको बताएका छन्। आइतबार धनगढ विहारस्थलमा पत्रकार माझ
बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले रवि लामिछाने अघि काङ्ग्रेसका नेताहरू पनि प्रहरीले समातेको तर काङ्ग्रेसले कुनै दिन हो हल्ला नगरेको बताए। उनले काङ्ग्रेसका नेता कार्यकर्तालाई मुद्दा चलाउँदा आफूले कुनै हल्ला नगरेको स्पष्ट पारे। सञ्चारकर्मीहरूले रवि लामिछानेलाई पक्राउ गरेर सरकार पूर्वाग्रह बनेको हो भन्ने प्रश्नमा उनले भने, हेर्नुहोस् हाम्रा साथीहरूलाई मुद्दा चलाइयो, कहिले हो हल्ला गरेनौँ, यो अदालती प्रक्रियामा छ, सरकार लामो समय टिक्दैन भन्ने हल्ला छ नि भन्ने प्रश्नलाई पनि उनले नकारेका थिए। त्यस्तै दर्शकबिन भारतको बेङ्गलोरमा एक नेपाली दम्पतिमाथि 15 करोड रुपियाँ भारतीय रुपियाँ मतलब 24 करोड नेपाली रुपियाँ बराबरको नगद र गरगना लुटपाट गरेको आरोप लागेको छ। बेङ्गलोरको विजयनगरका सुरेन्द्र कुमार जैनले नोभेम्बर 7 आफ्नो घरबाट सो मूल्य बराबरको गरगना र नगद चोरी भएको आरोप लगाएका छन्। आरोपीहरू यति बेला फरार छन्। यो चोरी आफ्नो नेपाली कामदार नवराज र उनको श्रीमती आरोपीको पूरा विवरण खुलाइएको छैन ले गरेको भन्दै जैनले प्रहरीमा उजुरी गरेका छन्। जैनका अनुसार उनले आफ्नी श्रीमती आमा र दिदीको सबै गहना घरको लकरमा राखेका थिए। अहिले बेङ्गलोरको प्रहरीले नवराज र उनको श्रीमतीको खोजी गरिरहेको छ। जैनले अरिहान्त ज्वेलर्स चलाउँदै आएका थिए। जैनले 6 महिना अघि मात्रै नवराजलाई स्टोरमा सहयोगका रूपमा राखेका थिए। नवराजसँग बस्ने ठाउँ नभएकाले उनले आफ्नै घरको बेसमेन्टतिर स्थित सुरक्षा गार्डको कोठामा बस्न दिएका थिए। नवराजकी श्रीमती जैनको घरमा घरायसी काममा पनि सहयोग गर्ने गरेको बताइएको छ। जैन र उनको परिवार धार्मिक कार्यका लागि गुजरात गएको बेलामा नवराजले श्रीमती र थप 2 अज्ञात व्यक्तिको सहयोगमा घरमा चोरी गरेको आरोप लागेको छ। त्यस्तै दर्शकबिन गोर्खा एकबाट प्रतिनिधि सभा निर्वाचित सांसद राजेन्द्र बजगाई ब्यानर बोकेर माइती घर पुगेका छन्। अवै भाडा महँगो भएकोमा विरोध प्रदर्शन गर्न उनी माइती घर पुगेका हुन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता समेत रहेका उनले हवाई भाडा दर बढेकोमा विरोध जनाएका हुन्। उनले नेपाली पर्यटन क्षेत्र अस्त व्यस्त भएको तथा नेपालभित्र रोजगारीका सम्भावना नभएको अवस्थामा विदेश जानेलाई महँगो हवाई भाडा थोपरिदिएको भन्दै विरोध गरेको जानकारी दिएका हुन्। नेपाली पर्यटन क्षेत्र अस्त व्यस्त छ, उता नेपालभित्र रोजगारीका सम्भावना नभएर बुबा आमाले दुध खान पालेका गाई भैँसी बेचेर परिवार र सन्तान छाडेर विदेशिन बाध्य नेपाली दाजुभाइ दिदीबहिनीमाथि महँगो भाडा थपिएको छ, उनले विरोध जनाउँदै भनेका छन्। त्यस्तै दर्शकबिन जापानमा जाँदा असम्बन्धित मान्छेलाई सँगै लगेर मानव तस्करीको प्रयास गरेका भनिएका कोशी प्रदेशका तत्कालीन मन्त्री लीला बल्ब अधिकारीले प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयमा लगिएको छ। प्रहरीले आइतबार विराटनगरबाट पक्राउ गरी काठमाडौँ ल्याएसँगै अधिकारीलाई काठमाडौँ प्रहरी परिसर हुँदै सरकारी वकिलको कार्यालयमा लगेको हो। अधिकारी कार्तिक 13 जापान उडे पनि अध्यागमनले फिर्ता पठाइदिएको थियो। यो प्रकरणमा यसअघि नै 6 पक्राउ परिसकेका छन्। घटना सार्वजनिक भएपछि उनी मन्त्री र पार्टी जिम्मेवारीबाट राजीनामा गरिसकेका छन्। त्यस्तै दर्शकबिन नोबेल बैङ्कले देशभरका 25 92 स्थानको घर जग्गा बिक्रीको तयारी थालेको छ। बैङ्कले सूचना प्रकाशित गर्दै गैर ब्याङ्किङ सम्पत्तिको रूपमा रहेका हिज घर जग्गाको लिलाम
बिक्रीका लागि 15 दिने बोलपत्र आह्वान गरेको छ। यसरी गैर ब्याङ्किङ सम्पत्ति भएका स्थानहरूका काठमाडौँ उपत्यका एन्ड तराई तथा भित्री मधेसका जिल्लाहरू रहेका छन्। काठमाडौँ उपत्यका तिनैवटै जिल्ला काठमाडौँ, भक्तपुर तथा ललितपुरका विभिन्न स्थानका जग्गा लिलामीमा राखिएको छ। त्यस्तै तराई तथा भित्री मधेसका जिल्लाहरू अन्तर्गत झापा, मोरङ, सुनसरी, सप्तरी, सिरह, धनुषा, बारा, पर्सा, मकवानपुर, चितवन, नलपरासी, पूर्व नलपरासी, पश्चिम रूपन्देही, बाँके, सुर्खेत, बर्दिया र कोइलाली जिल्लामा यस्ता गैर ब्याङ्किङ सम्पत्ति लिलाम मार्फत बिक्री गर्न लागिएका छन्।